सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। छठ पर्व अन्तर्गत अस्ताउँदो सूर्यलाई अर्घ दिएको सम्बन्धी प्रसङ्गबाट शुद्धता, सद्भाव र आस्थाको महापर्व छठ आज श्रद्धा हर्षोल्लासपूर्वक मनाइँदैछ। आराध्य देव सूर्यको आराधना गरी मनाइने यस पर्वको तेस्रो दिन व्रतालुले बेलुका कुण्ड, पोखरी र तलाउमा उभि दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर अक्षता, फूल हालेर खेतबारीमा भएका पूजा सामग्री, घर घरमा बनाइएको विशेष पकवान अस्ताउन लागेको सूर्यलाई अर्घ दिई पूजा पाठ गरेका छन्। सन्तान प्राप्ति, निरोगिता, सुख समृद्धि र चर्म रोग निको हुने जनविश्वास अनुरूप पारस्परिक आत्मीयता र सद्भावको प्रतीकका रूपमा यो पर्व मनाइन्छ। यस पर्वमा धनी गरिब, उच्च नीचको भेदभावलाई छाडेर सबै वर्ग समुदाय एउटै सांस्कृतिक पृष्ठभूमिमा पूजा अर्चनाका लागि उभिने गरेको पाइन्छ। यस पर्वको अवसरमा चमार जातिले ढोल बजाउने, मालीले फूल बराईले पानको पात, कुम्हारले माटोको भाडो, डोमले बाँसका सामग्री पुर्याउने गरेका कारण पनि यो पर्व श्रम विभाजनको अत्यन्त वैज्ञानिक रूप दृष्टिगोचर हुन्छ। यस पर्वमा बाँसको सामग्रीमा अर्घ दिएपछि वंशवृद्धि, केरामा भगवान विष्णुको वास, ठकुवामा समृद्धि र मौसमी फल, प्राकृतिक प्रति कृतज्ञताको द्योतक भएको मान्यता रहेको पाइन्छ। छठ पर्व मनाउनुको पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिषी सम्बन्धी तथ्य समेत रहेको छ। वैज्ञानिक, ज्योतिष र चिकित्सकहरूले पनि सूर्य तत्त्वलाई आफ्नो ज्ञानको अभिवृद्धि गरी जनकल्याणका लागि अन्वेषण गरेका छन्। ऋग्वेदमा सूर्य नै बल, यश, चक्षु स्रोत, आत्मा र मन भएको कुरालाई ध्यानमा राख्दै पनि श्रद्धालुले यो पर्वमा पूजा अर्चना गरी मनोमाञ्छित फल प्राप्त हुने विश्वास पाइन्छ। यस बीच जनकपुर धाममा श्रद्धालुहरू इतिहास वर्णित सरोवर गंगा सागर, धनुष सागर, राम सागर, रत्न सागर, बिहार कुण्ड, रुक्मिणीसर, अर्गजा, महाराज सागर र अग्निकुण्ड लगायतका कुण्ड, पोखरी, तलाउमा यो पर्व गए रातिदेखि नै हर्षोल्लासका साथ मनाइरहेका छन्। गए राति खरना सम्पन्न भएदेखि नै श्रद्धालुहरू जलाशय बनाइएको घाटमा पूजा सामग्री राखी छठ पर्वको भक्तिमय वातावरणको अनुभूति गराइरहेका छन्। छठलाई लिएर मुख्यतः जनकपुरको धार्मिक तथा ऐतिहासिक पोखरी, तलाउ, गंगा सागर, धनुष सागर, अर्गजा, दशरथ तलाउ, गोरधोई पोखरी, कामुनी सर, रत्न सागर लगायतका पोखरीलाई नवदुल्ही झै सजाइएर झकी झकाउ बनाइएको छ। आकर्षक पंडाल तथा लाइटिंग गरी घाट सजाइएको छ। यी पोखरी र तलाउहरूका घाट सजाउनको लागि मात्रै वर्षेनी करिब 50 लाख रुपियाँ भन्दा बढी खर्च गरिन्छ। घाटहरूमा लगाइएको झिलिमिली बत्तीले रातिको समयमा झनै मनमोहक देखिन्छ। जनकपुर धामको छठ पर्व नेपालकै प्रसिद्ध रहेकोले यहाँ भिडभाड हुने गरेकोले जनकपुरमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ भने भोलि बिहान उदाउँदो गरेको सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन हुनेछ। छठको लागि जनकपुरका पोखरीहरू दुल्ही झै सिंगारिएको थियो। प्रदेश नम्बर 2 मा आज भोलि सार्वजनिक बिदा दिएको छ। मिथिलाञ्चल सहित तराई मधेसमा निष्ठापूर्वक मनाइने छठ महापर्वको अवसरमा प्रदेश 2 सरकार शुक्रबार र शनिबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। शुक्रबार सूचना जारी गर्दै लोक आस्थाको महापर्व छठको अवसरमा सम्पूर्ण प्रदेशवासीमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गरेका छन्। साथै कोरोना भाइरस संक्रमण जोखिम कायमै रहेकोले स्वास्थ्य सतर्कता अपनाई छठ मनाउन सम्पूर्ण प्रदेशवासीसँग अपील समेत गरेका छन्। नेपालमा शुक्रबार थप 1945 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,16,965 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 22 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोनाबाट 1,298 जनाको मृत्यु भएको छ। त्यस्तै नेपालमा 5,364 जना संक्रमित निको भएका छन् भने हालसम्म 1,91,002 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल आइसोलेसनमा 24,665 जना रहेका छन् भने क्वारेन्टाइनमा 753 जना रहेका छन्। नेपालमा हालसम्म 16,43,979 वटा पीसीआर गरिएको छ।
श्रद्धा निष्ठा र लोक आस्थाको पर्व छठका लागि शहरी परिवेशसँगै महोत्तरीको ग्रामीण परिवेशमा पनि हर्षोल्लासका साथ मनाउन जलाशयमा घाट निर्माण काम सम्पन्न भएको छ। महोत्तरीको बर्दिवास नगरपालिका बिजलपुरामा युवाको सक्रियतामा छठ पर्व गर्न जलाशयको घाट निर्माण काम गरिएको थियो। शुक्रबार छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन इनार दुरामा खाल्टो बनाई जलाशय निर्माण गरिएको थियो। छठ विधिवत रूपमा 4 दिनसम्म मनाइने पर्व हो। पहिलो दिन बुधबार नुहाएर चोखो खाने गरिन्छ, जसलाई नहाए खाए भनिन्छ। दोस्रो दिन साँझ खरना गरिन्छ। खरनामा प्रसादको रूपमा चामल, सक्खर र दूध मिसाएर बनाइएको खीर व्रतालु र परिवारका सदस्यले समेत ग्रहण गर्छन्। तेस्रो दिन अर्थात् मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिई छठ पर्व विधिवत रूपमा समापन हुन्छ। छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। पर्वमा खष्टी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। छठ पर्वमा बाँसको ढाकी, डाग्री, माटोको कोसिया, कुर्बा, हाथी लगायतको सामग्रीहरू चढाइन्छ। यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु, बेसार, अदुवा एवं विविध प्रकारको मिठाई तथा फलफूल सूर्य देवता अर्थात् दीनानाथलाई चढाउने गरिन्छ। अर्घ दिन व्रतालु 48 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्छन्। छठ पर्वमा सूर्य भगवान अर्थात् दीनानाथलाई अर्घ दिन तयार गरिने परिकारहरू अत्यन्त नियम निष्ठापूर्वक गर्नुपर्ने भएकोले छठलाई निष्ठा र कठोर व्रतको रूपमा मानिन्छ। झापा जिल्लामा पहिलो पटक धार्मिक एवं लोक आस्थाको पर्व छठ पूजा घर आँगनमा मनाउन तयारीमा व्रतालु परिवारजन जुटेका छन्। कोभिड-19 का संक्रमणको महामारी फैलिने क्रममा भएकोले जिल्ला प्रशासन कार्यालय झापाले यस वर्ष घर आँगन कुण्डमा घर बनाई पूजा गरी मनाउन सबैमा अनुरोध गरेका छन्। साथै खोला, ताल, पोखरी किनारमा नगई स्नान गर्दा संक्रमण फैल्न सक्ने भएकोले हुँदा नदी, खोला, पोखरी, तलाउमा गई पण्डाल बनाई पूजा अर्चा गर्न कार्य नगर्न भन्दै प्रशासनले सूचना जारी गरेको थियो। प्रशासनको सोही सूचनाको आधारमा यस वर्ष जिल्लाको मेची, निन्दा, हडिया, बिराङ्गी, देउनिया, कमल, कन्काई, अदुवा, माई, रतुवा लगायतका नदी खोलाहरू सुनसान देखिएको छ। अघिल्लो वर्षहरू यी नदीमा छठ पूजा आउने 15 दिन अघिदेखि नै धुमधामका साथ तयारी गरिन्थ्यो। यस वर्ष नदी, खोला तथा पोखरीहरूमा कुनै चहल पहल छैन। नदी तथा खोलाको किनारबाटै अस्ताउँदो तथा उदाउँदो सूर्यलाई अर्घ दिने धार्मिक तथा परम्परागत चलन छ। संक्रमणका कारण व्रतालु परिवारजनले घर आँगनमै खाल्टो तथा कुण्ड बनाएर छठ पूजा मनाएका छन्। स्थानीय तहका प्रतिनिधिहरूले समेत त्यसै गरी छठ मनाउन आग्रह गरेका थिए। नेपालमै दोस्रो ठूलो छठ पर्व मनाइने भद्रपुर स्थित मेची नदी पनि यस वर्ष सुनसान देखिएको थियो। छठ पर्वको मुख्य दिन शुक्रबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यस पर्व मुख्य दिन शुक्रबार अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको हो। मुख्य विधि अन्तर्गत पहिलो दिन चतुर्थी को विधिमा अर्बा अर्बाइन गरिन्छ, जसलाई नहाए खाए पर्ने भन्ने गरिएको छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो सूर्य, चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिइन्छ, जसलाई शनिबार बिहान भक्तजनहरूले सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। कोरोना महामारीका बीच पनि काठमाडौँ उपत्यकाका नदी किनारमा भक्तजनहरू छठ मनाउन पुगेका थिए। जीवनदायिनी शक्ति सूर्य देवता र छठी माताको उपासना गरी मनाइने यस पर्वको व्रतलाई कठिन व्रत मानिन्छ। सूर्यलाई आरोग्यका देवताका साथै निर्धनताका निवारण पनि मानिन्छ। छठ पर्वमा सूर्यको पूजा अर्चना गर्नु मूल तत्व मानिए पनि छठ परमेश्वरी र भगवान सूर्य उपासनाको सम्मिलित पर्व मानिन्छ। यसैगरी एउटै आराध्य देवलाई पुरुष र स्त्री दुवै संज्ञाले भक्ति भाव प्रकट गर्नुको अभिप्राय सृष्टिको प्राकृतिक स्वरूप प्रति सम्मान गर्नु हो। छठ पर्व विशुद्धतामा प्रकृति र पुरुषको पूजा भएको भक्तजनको भनाइ छ। 3 दिनसम्म अब हामीले हिजोदेखि पानी खाएको छैन। अस्ति अब एक छाक खरना खायौँ, एक छाक खाना बेलुका खायौँ, अनि हिजो पनि पानी पिएनौँ। बेलुका राति खरना गऱ्यौँ। खरनामा पुडी, खिर
यस्तै अब ककसको यो भाकल हुन्छ त्यसको नाममा खिरपुडीहरू चढाएर खर्ना गरिन्छ। खर्ना नगरिकन छैट हुँदैन। अनि अब आज पनि केही खाएको छैन। अनि अब जसको यो ढकी कोनिया अब केरा ठेकुवा अब सबै चिज चढाउनु पर्छ। यो चाहिँ अब भनौँ न आफ्नो भित्र आस्था र श्रद्धाले भावले कसैको बच्चा हुँदैन, कसैको के हुँदैन, कसैको के हुँदैन होइन, त्यस भावले श्रद्धाले लिने हो। अन्त सन्तान प्राप्तिका लागि दैवी कृपाको अपेक्षा यस व्रतले गरेको छ। देवी भागवतमा खष्टी देवीले पुत्रहीनलाई पुत्र प्रदान, पत्नीहीनलाई पत्नी प्रदान, धनहीनलाई धन र कर्मवानलाई उत्तम फल प्रदान गर्ने उल्लेख गरिएको छ। यसै कारण यो पर्व साझा समानताको पर्वको रूपमा लोककरण भएको पाइन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वले समाजमा विद्यमान वर्गीय, जातीय, लैंगिक लगायतका विभेद अन्त्य गरी समतामूलक, प्रगतिशील, सभ्य र समुन्नत समाज निर्माण गर्नेतर्फ अग्रसर हुन प्रेरणा दिने विश्वास व्यक्त गरेकी छिन्। छठ पर्व 2077 का अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइमा सुख शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको लागि शुभकामना व्यक्त गर्दै उहाँले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को बढ्दो संक्रमणबाट जोगिन पूर्व सावधानीका उपायको पालन गर्दै मनाउन सबैमा आह्वान गर्नुभएको छ। छठले मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै यस सबै नेपालीमा आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई प्रगाढ बनाउनको साथै राष्ट्रिय एकतालाई थप सुदृढ गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। नेपालको विशेष गरी तराई तथा मधेस क्षेत्रमा मनाइने छठ पर्व हाल काठमाडौँको उपत्यका लगायत अन्य पहाडी तथा हिमाली जिल्लाहरूमा समेत हर्षोल्लासका साथ मनाइन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि पञ्चमी खष्टी र सप्तमीका दिनसम्म नदी, ताल, तलैया वा पोखरीको किनारमा अस्ताउँदो र उदाउँदो सूर्यलाई किरणलाई दूधको अर्घ दिएर यो पर्व मनाइन्छ। यस पर्वमा सूर्य देवता र छठी माताको पूजा अर्चना गरी छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, समाज र परिवारका कल्याण हुने तथा आफ्ना सम्पूर्ण कष्ट हटेर जाने जनविश्वास छ। राष्ट्रपति भण्डारीले कोरोनाका कारण यस वर्ष छठ पर्वको अवसरमा काठमाडौँका विभिन्न स्थानमा सरिक हुनु भएन। नेपालमा अत्यावश्यक सेवा सञ्चालनमा हडताल गरे सरकारले कारबाही गर्ने भएको छ। मन्त्री परिषदको बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को 1 मा रहेको अत्यावश्यक सेवा सञ्चालनमा हडताल गर्न नपाइने व्यवस्थाको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले अब अत्यावश्यक सेवा सञ्चालनमा हडताल गर्ने आवश्यक कानून कारबाही हुने जानकारी दिनुभयो। बैठकले विश्व बैंकको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्रस्तावित 15 करोड अमेरिकी डलर अर्थात नेपाली करिब 18 अर्ब बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले व्यावसायिक निरन्तरता कर्जा कार्यविधि 2077 पनि स्वीकृत गरेको छ। कोभिड-19बाट प्रभावित साना तथा मझौला उद्योग व्यवसायलाई सहायताका लागि कर्जा दिनका लागि सो कार्यविधि स्वीकृत गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। त्यस्तै सहलगानी सम्बन्धी कार्यविधि 2077 स्वीकृत गर्ने निर्णय भएको छ। बैठकले सुर्खेत विमानस्थल र विराटनगर विमानस्थलका लागि जग्गा अधिग्रहण गर्ने नागरिक उड्डयन प्राधिकरणलाई अनुमति दिने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी समितिको अध्यक्षमा उद्धव प्रसाद तिमल सिन्हालाई नियुक्ति गर्ने निर्णय समेत भएको उहाँले बताउनुभयो। प्रस्तावित 15 करोड अमेरिकी डलर नेपाली करिब 18 अरब बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण सहायता रकम स्वीकार गर्ने र त्यसको स्वीकृतिको निर्णय गरेको छ। त्यस्तै हामीले अर्थ मन्त्रालयकै प्रस्तावमा व्यावसायिकता निरन्तर कर्जा प्रवाह कार्यविधि 2077 स्वीकृत गरेको छ। यो व्यावसायिक निरन्तर कर्जा प्रवाह कार्यविधि 2077 चाहिँ हामीले कोभिडसँग सम्बन्धित रहेर कोभिड-19बाट प्रभावित घरेलु तथा साना मझौला उद्यम एवं विभिन्न किसिमका व्यवसायहरूका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी गर्न
र व्यवसाय सञ्चालन गर्नको निम्ति र त्यसको निरन्तरताको लागि सहज रूपमा व्यवस्थित र प्रभावकारी ढङ्गले व्यवसायलाई निरन्तरता दिनको निम्ति व्यवसायिक कर्जा उपलब्ध ऋण उपलब्ध गराउने निर्णय गरेको सह लगानीको माध्यमबाट समग्र विकास निर्माणहरूलाई र पूर्वाधार निर्माणलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निम्ति हामीले यो सह लगानी सम्बन्धी कार्यविधि 2017 निष्कासन गर्ने निर्णय पनि गरेको छ र यस्तै हामीले सुर्खेत विमानस्थल र विराटनगर विमानस्थलको लागि नागरिक उड्डयन प्राधिकरणलाई जग्गा अधिग्रहण गर्नको निम्ति स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी समितिको अध्यक्ष नियुक्ति गर्ने निर्णय पनि भएको छ। त्यस्तै हामीले मन्त्री परिषदले गैर कानुनी रूपमा लामो समयसम्म नेपालमा बसोबास गरिरहेका अस्ट्रेलियन नागरिक मार्क लेसी डेन्टिगेटलाई नेपालबाट निष्कासन गर्ने निर्णय गरेको छ। त्यस्तै गैर कानुनी रूपमा लामो समय नेपालमा बसोबास गरिरहेका यमनका 2 जना नागरिकलाई पनि नेपालबाट निष्कासन गर्ने निर्णय सरकारले गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाबाट नेपालले लाभ लिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा युनान साङ्ग्रिला फोटो प्रदर्शनीको उद्घाटन गर्दै अध्यक्ष तिमल सिन्हाले BRI दूरगामी प्रभाव पार्ने परियोजना भएकोले यसको लाभ नेपालले लिनुपर्ने बताउनु भएको। BRI नेपाल चीनसँग अझ नजिक हुन अवसर भएको उहाँको भनाइ छ। उहाँले नेपाल सदैव एक चीन नीतिमा प्रतिबद्ध रहेको स्मरण पनि गर्नुभयो। त्यस्तै उहाँले नेपालमा राजनीतिक अधिकार प्राप्तिको आन्दोलन पूरा भएको भन्दै नयाँ संविधान अन्तर्गत देशको विकास र समृद्धिमा लाग्नुपर्ने जिकिर गर्नुभयो। तिमल सिन्हाले अहिलेको एकमात्र लक्ष्य सुखी नेपाली समृद्ध नेपाल भएको उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्रको पुनरुत्थानमा पर्यटन महत्त्वपूर्ण क्षेत्र रहेको बताउनुभयो। एक चीन नीतिमा दृढ समर्थन जनाएको छ। हामी राजनीतिक रूपमा जतिसुकै यहाँ नेपालमा परिवर्तन भएर सरकारमा जोआएको नेपाली जनताहरू नेपालका सरकारहरू चीनको उसको अखण्डताको लागि एक चीन नीतिको बारेमा दृढतापूर्वक समर्थन गरेका छन्। सबै दलहरू नेपाली समाजले त्यो गरिरहेको छ। त्यसको साथसाथै चिनिया वर्तमान नेतृत्व राष्ट्रपति सी जिनपिङले जसरी BRI लाई अगाडि बढाएर यसलाई एउटा नेपाललाई पनि त्यसको एउटा पार्ट बनाउने एउटा सदस्यको रूपमा रहेर अब हामी अगाडि बढ्ने एउटा हस्ताक्षर गरेर अगाडि आएका छौँ र त्यो लाभ नेपालले एउटा महत्त्वाकांक्षी दूरगामी प्रभाव पार्ने खालको त्यो परियोजनाको लाभ नेपालले कसरी लिन सक्छ। हामी छिटोभन्दा छिटो त्यो लाभ लिन सक्ने र दक्षिणको भारतको माध्यमबाट हामी समुद्र मार्गमा जाने गरिरहेका छौँ भने उत्तरतिरबाट पनि अब ती सम्भावनाहरूका ढोका खुलेका छन् र BRI को माध्यमबाट चीनलाई अझ हामी नजिक ल्याउने नेपाल चीनसँग अझ नजिक हुने र त्यसको आर्थिक लाभ दुवै देशले लिन सक्ने यो एउटा अवसर पनि छ। त्यसकारण नेपालले यसरी चिनिया विकासको प्रविधिको त्यो सबै चाहिँ विकास छ अब एउटा राजनीतिक हिसाबले स्थायित्व प्राप्त गर्ने नेपालमा सुखी र खुसी नेपाली भएर रहन सक्ने नै हाम्रा राजनीतिका हाम्रा अबका अभिष्ट लक्ष्यहरू हुन्। बलियो कडीको रूपमा कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल र चीनको सम्बन्धलाई जोड्न उत्तरका 9 नाकाबाट यातायात खुलाउने सरकारको तयारी रहेको बताउनुभयो। सन् 2020 लाई पर्यटन वर्ष घोषणा गर्ने बेला पनि चिनिया क्षेत्रबाट पर्याप्त सहयोग भएको उहाँको भनाइ छ। जनस्तरको सम्बन्धलाई जोड्नका निम्ति उत्तरका 9 वटा नाकाहरूबाट यातायात व्यवस्थालाई सुचारू गर्नका निम्ति अगाडि बढेका छौँ र आज हामी हाम्रो दुई देशका बीचमा व्यापक हवाई सम्बन्ध छ। चीनका विभिन्न सहर र काठमाडौँको बीचमा कोभिड-19 को प्रतिकूलताका कारण त्यो सुचारू हुन सकेको छैन। नेपालको तर्फबाट हामीले हवाई उडानहरू खोलेका छौँ र यो बीचमा केही सीमित मात्रामा नेपाल र चीनका बीचमा हवाई उडानहरू सुचारू गरेका छौँ। मलाई विश्वास छ आगामी वर्षमा फेरि हाम्रो दुई देश बीचको पर्यटन र मानिसहरूको आवत जावत सहज हुँदै जानेछ र नेपालको पर्यटन नेपाली
नेपाल चिनिया मिडिया फोरमले संयोजन गरेको युनान साङ्ग्रेला फोटो प्रदर्शनी संस्कृति आदान प्रदान हुने विश्वास लिएको छ। रेलमार्ग सहकार्य सम्बन्धी भारत नेपाल संयुक्त कार्यदलको चौथो बैठक बिहिबार सम्पन्न भएको छ। भिडियो कन्फरेन्स मार्फत उक्त बैठक सम्पन्न भएको छ। भारतका रेल मन्त्रालयका ट्राफिक यातायात विभागका कार्यकारी निर्देशक डाक्टर मनोज सिंहले भारतीय टोलीको नेतृत्व गरेका थिए भने नेपाली टोलीको नेतृत्व नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल प्रसाद सिगदेलले गरेका थिए। मालपोत कार्यालय तुलसीपुर दाङमा कार्यरत नायब सुब्बा पुष्पराज गिरी र कार्यालय सहयोगी मीन राज गैर घुस सहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटबल कार्यालय र नेपालगञ्ज कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई 3,20,000 घुस सहित पक्राउ गरेको हो। उनीहरूले सेवाग्राहीबाट जग्गा नाप जाँच गरी पूर्जा बनाइदिने भन्दै घुस लिएका थिए। उनीहरू पक्राउ परेका हुन्। उनीहरूमाथि थप अनुसन्धान गर्ने अख्तियारले जनाएको छ। अब आर्थिक समाचार। कोभिड-19 कोरोना भाइरसबाट प्रभावित उद्योग तथा व्यवसाय सञ्चालनका लागि सरकारले राहत दिने भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट कार्यविधि पारित भएसँगै घरेलु साना तथा मझौला उद्यम पर्यटन व्यवसायका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानीका साथै व्यवसाय सञ्चालन निरन्तरताका लागि 50 अर्बको राहत कोष कार्यान्वयनको बाटो खुलेको हो। मन्त्री परिषदबाट कर्जा प्रवाह कार्यविधि 2077 अनुसार सहुलियत कर्जा उपलब्ध गराई व्यवसायीको निरन्तरता दिन सरकारले नेपाल राष्ट्र बैंकमा आवश्यक रकमको व्यवस्था गर्नेछ, जसका लागि सरकारले राष्ट्र बैंकबाट सञ्चालन हुने गरी राष्ट्र बैंककै बैंकिङ कार्यालयबाट 50 अर्ब रुपियाँको व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह स्रोत भर्न खाता खोल्नेछ। सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेको संस्थाबाट मन्त्रालयको समन्वयमा जम्मा हुने रकम विदेशी संघ संस्थासँग नेपाल सरकारले गरेको सम्झौता बमोजिम प्राप्त हुने रकम राष्ट्र बैंकमा जम्मा हुनेछ। कार्यविधिले मन्त्रालयले पटक पटक गरी आवश्यकताका आधारमा रकम जम्मा गर्ने, खातामा रहेका रकम प्रयोजन समाप्त भएपछि राष्ट्र बैंकले नेपाल सरकार तथा सम्बन्धित संस्थालाई फिर्ता गर्ने व्यवस्था गरेको छ। कोभिड-19बाट प्रभावित श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी गर्न नसकी कर्जाको अभावमा उद्योग व्यवसाय सञ्चालनमा समस्या भएको घरेलु तथा साना मझौला उद्यम तथा पर्यटन व्यवसायलाई सहुलियत कर्जा प्रदान गरिनेछ। अति प्रभावित क्षेत्र, मध्यम प्रभावित क्षेत्र र न्यून प्रभावित क्षेत्र गरी कर्जालाई 3 किसिमको वर्गीकरण र सीमा निर्धारण गरिएको छ, जसमा अति प्रभावित क्षेत्रका श्रमिक र कर्मचारीको वार्षिक पारिश्रमिक तथा सोको 50% थप गरी कुल रकम वा अधिकतम 10 करोड रुपियाँसम्म दिनेछ। त्यस्तै अधिकतम प्रभावित क्षेत्रमा श्रमिक र कर्मचारीको वार्षिक पारिश्रमिक तथा सोको 50% थप व्यवसाय निरन्तरताका लागि गरी अधिकतम 7 करोड रुपियाँसम्म रहेको छ। न्यून प्रभावित क्षेत्रमा श्रमिक र कर्मचारीको वार्षिक पारिश्रमिक र सोको 50% थप गरी अधिकतम 5 करोड रुपियाँसम्म रहेको छ। यसैगरी प्रवाह गरिने कर्जा 50% अति प्रभावित क्षेत्रमा, 30% मध्यम प्रभावित क्षेत्रमा र 20% न्यून प्रभावित क्षेत्रमा प्रवाह गरिने पनि कार्यविधिमा उल्लेख गरिएको छ। कार्यविधि अनुसार यसरी प्रवाह गरिने कर्जाको ब्याज दर पहिलो वर्षको लागि 5% र दोस्रो वर्षका लागि 6% कायम गरिएको छ। कोभिड-19बाट उद्योग वा व्यवसायमा परेको प्रभाव मूल्याङ्कन गरी समस्यामा परेका ऋणीको व्यावसायिक आवश्यकता तथा व्यवसायलाई निरन्तरता दिने पुँजीको अभाव, श्रमिक वा कर्मचारीको रोजगारीको निरन्तरता, भविष्यको सञ्चालन सम्भाव्यता, कर्जा फिर्ता गर्न सकिने व्यावसायिक योजना समेतको आधारमा बैंक तथा वित्तीय प्राथमिकता निर्धारण गर्नुपर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङको आन्तरिक मामिलालाई लिएर पश्चिम देशहरूको चासो बढ्दै गएको छ। पश्चिमा देशहरूको चासो बढेसँगै चीनले विरोध जनाएको छ। चीनले हङकङको आन्तरिक मामिलामा बेलायत, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड र क्यानाडाले अनावश्यक चासो देखाएको भन्दै विरोध जनाएको हो। पश्चिमा देशहरूको गठबन्धन बनाएर हङकङको आन्तरिक मामिलामा चासो देखाएको भन्दै
चीनले असन्तुष्टि व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ। चीनले हङकङमा निर्वाचित व्यवस्थालाई अयोग्य ठहर गर्दै नयाँ नियम लगाएको ती राष्ट्रहरूको आरोप छ। चीनमाथि आफ्ना प्रतिनिधि चयन गर्ने हङकङका नागरिकको स्वतन्त्र अधिकारको हनन गरेको आरोप उनीहरूले लगाएका छन्। चीनिया विदेश मन्त्रालयले हङकङको आन्तरिक मामिलामा चासो नदेखाउन चेतावनी दिएको छ। विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले गठबन्धन गरेर चीनको कदमको विरोध नगर्न आग्रह समेत गर्नुभएको खबरमा उल्लेख छ। हङकङले 4 जना सांसदहरूलाई विधायिकाबाट निष्कासन गरेको थियो। हङकङको प्रस्तावलाई बेजिङले समर्थन नगरेपछि राष्ट्रिय सुरक्षामा खतरा भएको भन्दै ती सांसदहरूलाई निष्कासन गरिएको बताइएको छ। कदमपछि हङकङका प्रजातन्त्र समर्थक सबै सांसदहरूले सामूहिक राजीनामा दिएका छन्। पूर्वी अफ्रिकी मुलुक उगाण्डाको राजधानी कलम्पामा बुधबार भएको हिंसात्मक प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 16 जना पुगेको छ। राष्ट्रपतिका विपक्षी उम्मेदवार रोबर्ट क्यागुलानीलाई गिरफ्तार गरेको विरोधमा भएको प्रदर्शनले हिंसात्मक रूप लिएपछि प्रदर्शनमा उत्रिएका व्यक्तिहरूले मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी स्वास्थ्य सेवाका निर्देशक मोजेज ब्याहुहाङ्गाले मुलागो राष्ट्रिय अस्पतालमा उपचार गराइरहेका मध्ये 16 जनाको मृत्यु भएको जानकारी दिनुभयो। उहाँले मृतक मध्ये 1 जना महिला भएको बताएका छन्। उनीहरूलाई गोली लागेको तथा अश्रु ग्यासबाट श्वास फेर्न कठिनाई भएको निर्देशक मोजेजले बताउनुभयो। अस्पतालका उपनिर्देशक मोजेज मेरी बेनी इमाले अस्पतालमा 46 जना घाइते भर्ना भएको जानकारी दिनुभयो। देशका विभिन्न भागमा भएको प्रदर्शनमा अरू पनि कयौं व्यक्ति घाइते भएको प्रहरीको भनाइ छ। उगाण्डामा सन् 2021 मा राष्ट्रपतिको चुनाव हुँदैछ। कोरोना भाइरसको संक्रमण बढ्ने भन्दै निर्वाचन आयोगले 200 भन्दा बढी व्यक्तिलाई भेला वा सभा वा जुलुसमा सहभागी नहुन अनुरोध गरेको छ। अब खेलकुद समाचार। सन् 2022 को आईसीसी महिला टी20 क्रिकेट विश्वकप क्रिकेट 1 वर्षपछि सरेको छ। दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकप 1 वर्षपछि सार्ने निर्णय भएको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जनाएको छ। विश्वकप 2023 को फेब्रुअरी 9 देखि 26 सम्म हुनेछ। यस वर्ष 2022 को अन्तिममा हुने बताइएको थियो। सन् 2020 को महिला विश्वकपमा भारतलाई हराएर अस्ट्रेलिया च्याम्पियन बनेको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।